इन्धन बिक्री गरे बापतको कमिसन वृद्धि नगरेको भन्दै पेट्रोलियम व्यवसायीहरू आन्दोलनमा। इन्धनको ढुवानी ठप्प, 5 बुँदे माग पूरा गर्न सरकारलाई 15 दिनको अल्टिमेटम। योजना आयोगले आगामी आर्थिक वर्षको लागि करिब 18 खर्बको बजेटको सिलिङ तोक्यो। 100% बजेट खर्च नहुने भए पनि आकार भने बसेनी बढ्दो। र ललितपुरको पाटन दरबार क्षेत्र, चाउलाखेल र पुल्चोक परिसर धुम्रपान निषेधित क्षेत्र घोषणा। निषेधित क्षेत्रमा धुम्रपान गरे जरिवाना तिराउने उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। इन्धन बिक्री गरे बापत विक्रेताले पाउने कमिसन वृद्धि नगरेको भन्दै पेट्रोलियम व्यवसायीहरूले अत्यावश्यक वस्तुको रूपमा रहेको इन्धनको ढुवानी बन्द गरेका छन्। नेपाल आयल निगमले बिहिबार रातिबाट इन्धनको मूल्य बढाए पनि प्रतिशतमा विक्रेतालाई दिइँदै आएको कमिसन पुरानै यथावत राख्ने निर्णय गरेपछि व्यवसायीहरूले देशभर नै इन्धन ढुवानी बन्द गरेका हुन्, जसको प्रभाव शुक्रबार बिहानदेखि नै देशभरका निजी इन्धन बिक्री केन्द्रहरू बन्द हुँदा नागरिकहरूले शास्ति भोग्न परेको छ भने इन्धन भर्न बिक्री केन्द्रसम्म आएकाहरू पनि रित्तै हात फर्कन बाध्य भएका छन्। नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी र साझा पेट्रोल पम्पले मात्रै इन्धन बिक्री वितरण गरिरहेका छन्। शुक्रबार नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघ र नेपाल एलपी ग्यास उद्योग संघले संयुक्त पत्रकार सम्मेलन गरेर सरकारलाई 15 दिनको अल्टिमेटम दिएका छन्। उनीहरूले 15 दिनभित्रमा पेट्रोलियम ऐन लागू गर्न, विनियमावली तत्काल परिमार्जन सहित संशोधन गर्न, पेट्रोलियम ढुवानी साधनमा समेत वैज्ञानिक भाडा दर लागू गर्न, पेट्रोल र डिजेल ढुवानीका क्रममा हुने गरेको क्षतिको व्यवसायलाई क्षतिपूर्ति दिन लगायतका 5 बुँदे माग राखेका छन्। सो समयमा माग पूरा नभए थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने समेत व्यवसायीहरूले चेतावनी दिएका छन्। नेपाल सरकारले यातायात क्षेत्रमा मिति 2078-41 देखि लागू गरेको वैज्ञानिक भाडा दर अनुसार पेट्रोलियम ढुवानी साधनमा समेत ढुवानी भाडा लागू गर्न निगमद्वारा गठित अध्ययन समितिको प्राप्त प्रतिवेदन अनुसारको ढुवानी भाडा यथाशीघ्र लागू गर्नुपर्ने। 5. पेट्रोलियम डिलरहरूले प्राप्त गर्नुपर्ने प्राविधिक नोक्सानी, वर्किङ र श्रिङ्केज लस नाप्तो तथा गुणस्तर विभागका महानिर्देशकको संयोजकतामा गठित अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गरिनुपर्ने। 6. नेपाल आयल निगम नियुक्तिद्वारा गठित समितिको प्रतिवेदन अनुसार एलपी ग्यास ढुवानी गर्ने बाह्य तथा आन्तरिक ढुवानी साधनको भाडा निगमबाट पेट्रोलियम पदार्थ डिजेलको मूल्य समायोजन गरेको अनुपातमा कायम हुने गरी स्वचालित ढुवानी भाडा कायम गर्ने व्यवस्था लागू गर्नुपर्ने। उल्लेखित समस्याहरूका कारण व्यवसाय सञ्चालन गर्न नसकिने अत्यन्त कठिन परिस्थिति भएकोले उक्त मागहरू 15 दिनभित्र पूरा गरिदिन सम्बन्धित निकायमा अनुरोध गरिएको छ। उक्त समयभित्र माग सम्बोधन नभए आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने र आवश्यक कार्यक्रमको संयोजन एवं व्यवस्थापन गर्न म स्वयं पुष्पप्रसाद मोलीको संयोजकतामा 10 सदस्यीय समिति गठन गरिएको र आवश्यकता अनुसार आन्दोलन लगायत थप कार्यक्रम प्रकाशित गर्ने बेहोरा यसै प्रेस विज्ञप्ति मार्फत तपाईँ पत्रकारहरू मित्र मार्फत सबैमा जानकारी गराउँछौँ। निगमले बिहिबार रातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5 रुपैयाँको दरले मूल्य बढाएको छ। विक्रेताहरूले मूल्य वृद्धिको आधारमा प्रति लिटर 3.14% कमिसन पाउँदै आएका थिए, जस अनुसार नयाँ मूल्य लागू भएपछि प्रतिशतको आधारमा कमिसन वृद्धि हुँदा व्यवसायीलाई प्रति लिटरमा थप 15 पैसा कमिसन पाउनुपर्ने हुन्छ। तर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य दैनिक उकालो लाग्दा निगमको नोक्सानी चुलिएको भन्दै निगम सञ्चालक समितिले विक्रेताको कमिसन हाललाई यथावत राख्ने निर्णय गरेको थियो। त्यसको विरोधमा इन्धन विक्रेताले डिपोबाट इन्धन ढुवानी रोकेका हुन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ।
निगमले बिहिबार रातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5-5 रुपैयाँको दरले मूल्य बढाएको हो। नयाँ मूल्य अनुसार पेट्रोलको अब प्रति लिटर 150 रुपैयाँ पुगेको छ। त्यसैगरी डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 133 रुपैयाँ पुगेको छ। एलपी ग्यास र हवाई इन्धनको मूल्य भने बढेको छैन। मूल्य समायोजनपछि निगमको 15 दिनको घाटा करिब 3 अर्ब 9 करोडबाट करिब 59 करोडले घटी करिब 2 अर्ब 50 करोड घाटा यथावत रहेको निगमले जनाएको छ। निगमले चालू आर्थिक वर्षको फागुन मसान्तसम्ममा करिब 28 अर्ब नोक्सानी हुने स्थिति देखिएको भन्दै इन्डियन आयल कर्पोरेसनलाई मार्च 2022 मा भुक्तानी गर्नुपर्ने करिब 4 अर्ब 5 करोड रुपैयाँ मूल्य स्थिरीकरण कोषबाट उपलब्ध हुने विश्वास लिएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्दै गएको छ। आईओसीले प्रत्येक महिनाको 1 र 16 तारिखमा मूल्य पठाउने गर्दछ। सोही अनुसार निगमले स्थानीय बजारमा मूल्य समायोजन गर्दै आएको छ। स्वचालित मूल्य अनुसार इन्धनको मूल्य समायोजन गरिएको निगमले जानकारी दिएको छ। नेपाल फर्मा एक्सपोको 8औं संस्करण आगामी वैशाख 9 गतेदेखि हुने भएको छ। नेपाल औषधि उत्पादक संघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर आगामी वैशाख 9 देखि 11 गतेसम्म चितवन एक्सपो सेन्टर भरतपुरमा फर्मा एक्सपोको 8औं संस्करण गर्न लागेको जानकारी दिएको हो। नेपालमा औषधि उत्पादन क्षेत्रले अँगाल्दै आएका ज्ञान तथा प्रविधिको विस्तार गर्ने अभियान सहित हुन लागेको एक्सपोमा औषधि उत्पादनसँग सम्बन्धित 100 वटा कम्पनीले स्टल राख्ने संघले जनाएको छ। तीमध्ये नेपालीको 40 र 120 वटा विभिन्न बहुराष्ट्रिय कम्पनीले स्टल राख्ने जनाएको छ। एक्सपोका स्टलहरू औषधि र औषधि उत्पादनमा प्रयोग हुने प्रविधि, ल्याब, मेसिनहरू, कच्चा पदार्थ, प्याकेजिङ मेटेरियल लगायतहरूसँग सम्बन्धित हुने संघले जनाएको छ। 3 दिनको अवधिमा करिब 15,000 जनाले एक्सपो अवलोकन गर्ने पनि संघले अनुमान गरेको छ। एक्सपोमा 160 स्टल रहनेछन्। औषधि क्षेत्रमा नयाँ प्रविधिको खोज गरिरहेका विभिन्न 120 वटा बहुराष्ट्रिय कम्पनी र 40 वटा नेपाली औषधि उद्योगहरू समेत एक्सपोमा भाग लिनेछन्। एक्सपोमा विभिन्न विषयमा टेक्निकल सेमिनारहरू हुनेछन् भने सञ्चार माध्यमको सहजताको लागि मिडिया सेन्टरको व्यवस्था गरिनेछ। एक्सपोको प्लाटिनम स्पोन्सरमा एलम्याक प्याकेजिङ प्राइभेट लिमिटेड रहेको छ। त्यसैगरी डायमन्ड स्पोन्सरमा सनसाई फर्मा रहेको छ। एक्सपोको गोल्ड स्पोन्सरमा एनपीएम मेसिनरी, एसबीएम प्याकेजिङ, एसबीएक्स मेसिनरी र एमएन टेक्नोलोजी रहेका छन्। 15,000 अवलोकनकर्ताले भ्रमण गर्ने सङ्घको विश्वास छ। एक्सपोमा सहभागी हुन आउनेहरूको सुविधाको लागि हाम्रो वेबसाइट www.nepalpharmaexpo.org.np मा गएर भिजिटर रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ र रजिस्ट्रेसन भिजिटर मध्येबाट करिब 5 जनालाई स्पेशल गिफ्ट दिने यसपालि व्यवस्था गरेका छौँ हामीले। साथै यसपटकको एक्सपोमा हामीले विभिन्न ठाउँबाट आवाजावत गर्नको लागि शटल बस, फुड कोर्ट, पार्किङ लगायतको व्यवस्था मिलाइएको छ। संघले प्रत्येक 2-2 वर्षमा फर्मा एक्सपो गर्दै आए पनि कोभिड-19 महामारीका कारण भने गत वर्ष स्थगित गरिएको थियो। काठमाडौँ बाहिर दोस्रो पटक हुन लागेको एक्सपोमा सहभागी हुने वेबसाइटमा गएर भिजिटर रजिस्ट्रेसन गर्न सक्ने व्यवस्था गरिएको पनि संघले जनाएको छ। साथै रजिस्ट्रेसन भिजिटर माध्यमबाट 5 जनालाई सरप्राइज उपहार प्रदान गर्ने पनि जनाएको छ। संघले यस पटकको एक्सपोमा विभिन्न ठाउँबाट आवतजावत गर्नका लागि शटल बस, फुड कोर्ट, पार्किङ लगायतको व्यवस्था गरेको पनि जानकारी दिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि करिब 18 खर्ब रुपैयाँ बजेट सिलिङ तोकेको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्बको सिलिङ तोकेर अर्थ मन्त्रालयलाई पत्रचार गरेको हो। यो सिलिङ चालू आर्थिक वर्षको बजेट भन्दा 1 खर्ब 61 अर्बले बढी हो। यस वर्षका लागि सरकारले 16 खर्ब 32 अर्बको बजेट ल्याएको छ। केपी ओली नेतृत्वको सरकारले 16 खर्ब 47 अर्ब ल्याएकोमा त्यसपछि शेरबहादुर देउवा नेतृत्वको सरकारले प्रतिस्थापन विधेयक मार्फत बजेट घटाएर 16 खर्ब 32 अर्बमा झारेको थियो। त्यसमा पनि बजेटको अर्धवार्षिक समीक्षा गर्दै 15 खर्ब 46 अर्ब रुपैयाँ खर्च गर्ने सरकारले लक्ष्य राखेको छ। तर हालसम्म 40% पनि बजेट खर्च भएको छैन। 100% बजेट खर्च नहुने भए पनि सरकारले बजेटको आकार भने वर्षेनी बढाइरहेको छ। सिलिङ भन्दा ठूलो बजेट ल्याउने प्रचलन रहेकाले आकारका सम्बन्धमा यसै भन्न सकिने अवस्था नरहेको अर्थका अधिकारीहरू बताउँछन्। संविधान अनुसार जेठ 15 मा संघीय बजेट ल्याउनु पर्ने व्यवस्था छ।
मुलुक सङ्घीय संरचनामा प्रवेश गरिसकेको र स्थानीय तथा प्रादेशिक सरकारहरूले छुट्टै बजेट ल्याउने भए पनि बजेटको आकार भने वर्षेनी बढाइरहेको छ। आयोगको मध्यकालीन खर्च संरचनामा भने आगामी आर्थिक वर्षमा पुँजीगततर्फ 4 खर्ब 19 अर्ब, चालुतर्फ 6 खर्ब 63 अर्ब, वित्तीय हस्तान्तरणका लागि 4 खर्ब 78 अर्ब तथा वित्तीय व्यवस्थाका लागि 2 खर्ब 32 अर्ब रुपैयाँको बजेट विनियोजन हुने प्रक्षेपण गरिएको थियो। यसमा केही बढाएर आयोगले बजेटको सिलिङ तोकेको हो। राष्ट्रिय योजना आयोगको स्रोत समिति बैठकले आन्तरिक र बाह्य स्रोतको विवरणसहित आगामी बजेटको अध्ययन गरेर बजेटको सीमा निर्धारण गर्नेछ। सोही आधारमा अर्थले आगामी आवकको बजेटको सीमा तयार पार्नेछ। सोही आधारमा मन्त्रालयहरूले कार्यक्रम तयार गरी अर्थमा पठाउने र मन्त्रालयहरूको पठाइएको अन्तिम कार्यक्रममा पनि अर्थ मन्त्रालयले सरकारको प्राथमिकता हेरेर छनौट गर्ने परम्परा छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले आफ्नो 21औं वार्षिक प्रतिवेदन 2078 को मस्यौदा पारित गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले 21औं वार्षिक प्रतिवेदन 2078 को मस्यौदा समितिबाट पारित गरेको हो। बैठकपछि समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले समितिले गरेका काम कारबाहीहरूको वार्षिक प्रतिवेदन सदनमा पेश गर्ने उद्देश्यले मस्यौदा प्रतिवेदन पारित गरिएको जानकारी दिनुभयो। उहाँले प्रतिवेदनमा 9वटा उपसमितिहरूले गरेका बेरुजु फर्स्योटका कामहरू समावेश गरिएको बताउनुभयो। सचिव पाण्डेले प्रतिवेदनमा समितिले समसामयिक विषयहरूमा गरेका निर्णयहरू, गण्डकी प्रदेशको काली गण्डकी कोरिडोर लगायत त्यस आसपासमा रहेका राष्ट्रिय गौरवका आयोजनाहरूको निरीक्षण लगायतका कुराहरू यसमा समावेश रहेको बताउनुभयो। सार्वजनिक लेखा समितिको बैठकमा विशेष गरी समितिले वर्ष दिनभरि गरेको काम कारबाहीहरूको चाहिँ वार्षिक प्रतिवेदन सदनमा पेश गर्ने उद्देश्यले आज यसको मस्यौदा प्रतिवेदन समितिमा पेश भई छलफलपछि यसलाई पारित गर्ने काम भयो। विशेष गरी वर्षभरि समितिले गरेका काम कारबाहीहरूमा मूलभूत रूपमा बेरुजु फर्स्योट गर्ने 9वटा उपसमितिहरूले गरेका कामहरू समावेश गरिएको छ। समितिले समय समयमा बैठक बसेर गरेका समसामयिक विषयहरूमा गरेका निर्णयहरू पनि यसमा समावेश छन् र एउटा स्थलगत निरीक्षण गर्ने काम भएको थियो। यो गण्डकी प्रदेशमा पर्ने काली गण्डकी कोरिडोर लगायत त्यस आसपासमा रहेका राष्ट्रिय गौरवका चाहिँ आयोजनाहरूको निरीक्षण गर्ने र त्यसको प्रतिवेदन प्राप्त भएको उपसमितिले पेश गरेको प्रतिवेदन थियो, त्यो समेत यसमा समावेश गरिएको छ। सचिव पाण्डेले समितिको उक्त प्रतिवेदन अनुमोदनका लागि सदनमा पेश गर्नका लागि प्रस्ताव गर्ने पनि बताउनुभयो। उहाँले फास्ट्र्याक सम्बन्धी प्रतिवेदन यसअघिकै प्रतिवेदनमा संलग्न भइसकेको र पछिल्लो समय नेपाली सेनाले पुनः विचारको लागि रक्षा मन्त्रालयमा अनुरोध गरेकोले अहिले उक्त प्रतिवेदन समितिमा विचाराधीन अवस्थामा रहेको पनि बताउनुभयो। ललितपुरको पाटन दरबार क्षेत्र, जावलाखेल र पुलचोक परिसरलाई धूम्रपान निषेधित क्षेत्र घोषणा गरिएको छ। शुक्रबार ललितपुर महानगरपालिकाले पाटन दरबार स्क्वायरमा एक कार्यक्रम आयोजना गरी यी 3 क्षेत्रलाई धूम्रपान निषेधित क्षेत्र घोषणा गरेको हो। घोषणा सभालाई सम्बोधन गर्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले 2 वर्ष अघि यो स्थानमा धूम्रपान निषेधित क्षेत्र घोषणा गर्ने योजना रहे पनि कोरोनाका कारण सफल हुन नसकेको बताउनुभयो। उहाँले आजबाट लागू हुने गरी सुरु भएको धूम्रपान निषेधित क्षेत्रमा सुरुवाती 7 दिन धूम्रपान नगर्न आग्रह गर्ने र त्यसपछि जरिवाना तिराउने बताउनुभयो। मेयर महर्जनले जरिवानाबाट उठेको रकम क्यान्सर पीडितलाई सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। म चाहिँ निश्चित तवरले ठोक्केर भन्न चाहन्छु, यहाँहरूले पनि कसैले पनि स्मोकिङ नगर्नुस्, चुरोट नखानुस्, धूम्रपान नगर्नुस्, किनभने तपाईहरूलाई हामी ललितपुर महानगरपालिकाले विभिन्न नयाँ नौला कामहरू हामी गर्दैछौँ, त्यो तपाईँले हेर्नुपर्छ, बाँच्नुपर्छ। अहिलेको निमित्त जावलाखेल, पुलचोक र पाटन दरबार स्क्वायरमा यो कार्यक्रम हामी लागू गर्न गइरहेका छौँ र यहाँहरूले अलिकति छर्के नजरले पनि हेरिदिनुहोस् र तपाईँले मलाई सुझाव पनि दिनुहोस्। मेयर साहब, तपाईँले चाहिँ पाटन दरबार स्क्वायर, पुलचोक महानगरपालिकाको प्राङ्गण र जावलाखेलको रहरलाग्दो जुन पार्क छ त्यहाँ चाहिँ मतलब नो स्मोकिङ जोन घोषणा गर्नुभयो, तर हावादारी रहेछ। तपाईँले चाहिँ यु डिडन्ट डु योर जब प्रपरली भन्ने किसिमको केही छ भने प्लिज मलाई चाहिँ खबर गर्नुहोस्, हामी इमिडिएटली त्यहाँ चाहिँ हामी एक्सनमा जान्छौँ।
होइन भने हामी यसलाई चाहिँ एकदमै सफल पाराले साध्छौँ भनेको 7 दिनको निमित्त चाहिँ हामीले ग्रेस पिरियडको रूपमा राखौँ अनि त्यो पछि चाहिँ सम्भवतः हामीले 100 रुपियाँ जरिवाना गर्ने कि त्यो पैसा पनि हामीले सम्भवतः हामीले चाहिँ क्यान्सर रिलिफ सोसाइटीलाई नै दिउँला। मेयर महर्जनले सरकारले विभिन्न कानुन तर्जुमा गरे पनि कार्यान्वयन नगरेको दावी गर्दै महानगरपालिकाले भने लापरवाही नगरी कार्यक्रम सफल बनाउने प्रतिबद्धता समेत जनाउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले काठमाडौँको ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षणमा संघीय सरकारले चासो नदिएको गुनासो गर्नुभएको छ। मेयर साकेले सम्पदाहरूको संरक्षण गर्ने दायित्व संघीय सरकारको भए पनि सोही अनुसार काम नगरेको गुनासो गर्नुभएको हो। शुक्रबार काठमाडौँको भोटाहिटी स्थित अन्नपूर्ण मन्दिरको आँगनघर पुनर्निर्माण कार्यको शिलान्यास गर्दै उहाँले संघीय सरकारले सहयोग नगरेपछि काठमाडौँ महानगरपालिकाले सबै सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाउन नसकेको दावी गर्नुभयो। उहाँले महानगरपालिकाको सम्पदाहरूको पुनर्निर्माणमा आर्थिक सहयोग गर्ने तर त्यसको संरक्षण र व्यवस्थापनको जिम्मा भने स्थानीय गुठीहरूलाई नै दिने नीति अनुसार काम भइरहेको पनि दोहोर्याउनुभयो। प्रवर्धन गर्ने यसलाई पर्यटन जोड्ने भनेर हाम्रो नीति नै थियो र चुनावी घोषणापत्र अनुसार नै हामीले सबै काम गर्दै आइरहेका छौँ र अहिले पनि यो सम्पदा भनेको राज्यको नै सम्पत्ति हो। यो पहिला गुठियाहरूले बनाएका थिए, त्यो गुठियाहरूले अहिले संरक्षण गर्न नसकिरहेको अवस्थामा राज्यको उपस्थिति त्यहाँ हुनुपर्छ। राज्यले संरक्षण गर्ने हो तर सञ्चालन र व्यवस्थापन गर्ने गुठियाहरूलाई दिने हाम्रो नीति हो। हामीले यहाँ हस्तक्षेप गर्दैनौँ। अहिले जति पनि हामीले सम्पदा पुनर्निर्माण गरिरहेका छौँ त्यो सम्पदा पुनर्निर्माणले आर्थिक रूपमा हामीले जिम्मा लिएका छौँ र त्यसको पुनर्निर्माणमा जनसहभागिता स्थानीय गुठियाहरूको सहभागिता हामीले खोजिरहेका छौँ। सो आँगनघर पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले 76,11,000 आर्थिक सहयोग उपलब्ध गराएको छ, जस अनुसार पहिलो किस्ता बापत 25,11,000 निकास भएको र यसको पुनर्निर्माणको कामको पनि शुभारम्भ गरिएको पुनर्निर्माण समितिका सचिव तीर्थ महर्जनले जानकारी दिनुभयो। असल अन्नपूर्णको जो चाहिँ यो अब निर्माण हुनेछ यो निर्माणमा चाहिँ महानगरपालिकाबाट चाहिँ हाम्रो टोटल बजेटमा चाहिँ 1.5 करोड थियो। 1.5 करोड गर्दाखेरि टेन्डरमा जानुपर्ने भएको हुनाले हामी चाहिँ उपभोक्ता समिति गठन गरेर गऱ्यौँ। यसमा चाहिँ महानगरपालिकाले सम्पदा पर्यटन सम्पदा विभागले चाहिँ जम्मा टोटल हाम्रो 76,11,000 को बजेट चाहिँ छुट्याएको छ। त्यसमा चाहिँ हामीले पहिलो किस्ता चाहिँ 25,11,000 चाहिँ हामीले पायौँ। यसको चाहिँ बजेट चाहिँ अहिले हामीले पहिलो किस्ता चाहिँ हामीले 25,11,000 चाहिँ हामीले पायौँ। अब दोस्रो किस्ताको लागि अब यो पुनर्निर्माण हुन्छ। आज शिलान्यास पनि कार्यक्रम हो। समितिका अनुसार सो आँगनघरको पुनर्निर्माणका लागि करिब 1.5 करोड बजेट लाग्नेछ भने 2 वर्षभित्र पुनर्निर्माणको काम सम्पन्न हुने लक्ष्य लिएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। इन्धन बिक्री गरे बापतको कमिसन वृद्धि नगरेको भन्दै पेट्रोलियम व्यवसायीहरू आन्दोलनमा। इन्धनको ढुवानी ठप्प, 5 बुँदे माग पूरा गर्न सरकारलाई 15 दिनको अल्टिमेटम। योजना आयोगले आगामी आर्थिक वर्षको लागि करिब 18 खर्बको बजेटको सिलिङ तोक्यो। 100% बजेट खर्च नहुने भए पनि आकार भने वर्षेनी बढ्दो। र ललितपुरको पाटन दरबार क्षेत्र चाउलाखेल र पुल्चोक परिसर धुम्रपान निषेधित क्षेत्र घोषणा। निषेधित क्षेत्रमा धुम्रपान गरे जरिवाना तिराउने उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।